एकदमै मिठो आलुको झोल तरकारी आज म हजुरहरुलाई एकदमै नौलो तरिकामा बनाएर देखाउँदै छु। ग्रीटिंग्स एभ्रीवन, युट्युब च्यानल अमरपन्ची फूड वर्ल्डमा हजुरहरुलाई धेरै धेरै स्वागत छ। यो आलुको झोल तरकारी चाहिँ विशेष गरेर आज के तरकारी पकाउँ भनेर कन्फ्युज भएको बेलामा म चाहिँ पकाउने गर्छु र हामी मध्ये धेरैलाई यो सब्जी मन पर्छ पनि, बनाउन पनि एकदम सजिलो र घरमै पाइने सामग्रीहरुबाट मैले तयार गरेकी छु। आजको रेसिपी 3 जनाको लागि बनाउन जाँदै छु। मैले 4 वटा आलुलाई यसरी क्यूब साइजमा काटे, 2 वटा रातो र पाकेको गुलभेडालाई काटे, एउटा ठुलो साइजको प्याजलाई मसिनोसँगले काटे, धनियाको केही पत्ताहरू चाहिन्छ र लसुन अदुवा 2 चम्चा जति यतिकै थिचे। मैले पुरै धुलो पिठो बनाउनु पर्दैन है लसुन अदुवा। साथसाथै नुन आधा चम्चा, तेजपत्ता एउटा, मेथी 1 चम्चा, जिरा आधा चम्चा र सोप आधा चम्चा लिए। हजुरहरुसँग मेथी र सोप छैन भने चाहिँ नराख्नु भए पनि हुन्छ, अहिले चाहिँ लकडाउनको बेला पनि छ। साथसाथै रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, धनियाको धुलो आधा चम्चा र तेल जुनै लिनु भए पनि हुन्छ, तर तोरीको तेलमा पकाउनु भयो भने एकदमै मिठो हुन्छ। 3 चम्चा तोरीको तेल तताएँ र यसरी तेजपत्ता साथसाथै मेथी, यो जिरा र सोपलाई यसरी फुराएँ। यो सोपले एकदमै मिठो त्यो फ्लेभर चाहिँ दिन्छ हाम्रो आलुको झोलमा। आलुको झोल मिठो हुने नहुने भनेर चाहिँ हामीले कसरी थाहा हुने भन्दाखेरि यो गोलभेडाको कारणले। त्यही भएर गोलभेडा चाहिँ रातो र पाकेको वाला नै राख्नु होला र सकेसम्म सानो साइजको गोलभेडा राख्नु भयो राम्रो। यसरी लसुन अदुवा थिचेको लसुन अदुवालाई राखेँ, साथसाथै नुन पनि राखेँ। नुन मैले आधा चम्चा राखेँ, हजुरहरूले सानो चम्चाको 1 चम्चासम्म युज गर्न सक्नुहुन्छ। यो लसुन अदुवाको चाहिँ विशेष गरेर पुरै प्युरी बनाउनु भन्दा पनि अलिअलि थिचेर मात्रै यसरी फ्राई गर्नुको चाहिँ टेस्ट नै एकदमै छुट्टै हुन्छ। त्यही भएर मैले यसो हल्का थिचेको मात्रै यो 2 चम्चा। यो ग्रेभी चाहिँ एकदमै राम्ररी पकाउनु पर्छ है। हामीले ग्रेभी राम्ररी पाक्यो भने मात्रै झोल मिठो हुन्छ। कुनै पनि तरकारीको 3 देखि 4 मिनेट चाहिँ लाग्छ है यो ग्रेभीलाई यसरी गर्न। मैले थोरै पानी राखेँ, 7 चम्चा जति। त्यसपछि रातो धुलो खुर्सानी, बेसार र यसरी धनियाको धुलो राख्दैछु। यो चाहिँ खुर्सानी जिरे खुर्सानीको धुलो हो, एकदमै पिरो हुन्छ। हजुरहरु नर्मल खुर्सानी युज गर्दै हुनुहुन्छ भने 1 देखि 2 चम्चा मजाले राख्न सक्नुहुन्छ। यो चाहिँ 3-4 मिनेटसम्म मजाले पकाउनु पर्छ है यसलाई चाहिँ। हेर्नुस् है, मैले तेल पनि खासै धेरै चाहिँ राखेकी छैन, 3 चम्चा मात्र राखेँ। यतिको भइसकेपछि मात्रै हाम्रो ग्रेभी पाक्यो भनेर थाहा हुन्छ। त्यसपछि आलुलाई राखेँ र पानी ठ्याक्कै 1 कप र आधा कप राख्न सक्नुहुन्छ है हजुरहरूले। हेर्नुस् त अहिले नै कस्तो खाउँ लाग्दो भइसकेको छ। यसलाई चाहिँ मैले 4 वटा सिटी लगाउँदैछु। यो झोल मिठो बनाउनुको लागि चाहिँ हामीले 4 वटा सिटी लगाउनै पर्छ। साथसाथै थोरै धनियाको पत्ताहरूलाई पनि राखेँ। 4 वटा सिटी लागिसकेपछि प्रेसर आफै रिलिज हुन दिनु होला र हेर्नुस् त वाउ कस्तो खाउँ लाग्दो आलुको सुप तयार भइसक्यो। तर त्यो भन्दा अगाडि हामीले केही आलुहरूलाई यसरी म्यास गर्नुपर्छ। त्यसो गर्यौं भने चाहिँ ग्रेभी अलिकति बाक्लो हुन्छ र हाम्रो आलुको झोल अझै बढी मिठो हुन्छ। र यो म्यास गरिसकेपछि चाहिँ एकैछिन चाहिँ उमाल्नु होला है हजुरहरूले, फेरि एकैछिन चाहिँ पकाउनु पर्ने हुन्छ। हेर्नुस् है त अझै राम्रो टेक्सचर आउँछ यो हल्कासँगले यसरी म्यास गरिसकेपछि। हामीले लास्टमा धनियाको पत्ता राख्न चाहिँ बाँकी नै छ। हजुरहरूले मेरो च्यानल अमरपन्ची फूड वर्ल्ड सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला है। यो भिडियो सकेसम्म हजुरहरूलाई मन पर्यो भने सामाजिक सञ्जालहरूमा पनि सेयर गरेर सहयोग गरिदिनु होला। र यतिको भइसकेपछि धनियाको केही पत्ताहरूलाई राखेर एकचोटि फेरि मिक्स गरेँ मैले र अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हेर्नुस् है त यो सब्जी चाहिँ हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। मलाई चाहिँ विशेष गरेर चिउरासँग मनपर्छ। हेर्नुस् है वाउ एकदमै मिठो हुन्छ। हजुरहरूसँग गरम मसला छ भने चाहिँ आधा चम्चा गरम मसला पनि राखेर पकाउन सक्नुहुन्छ। तर अहिले लकडाउन भएकोले मेरोमा चाहिँ गरम मसला सिद्धिएको भएर मैले राखिनँ। र हेर्नुस् है कति मजाले तयार भइसकेको छ आलुको झोल। अब म टेस्ट पनि गर्दैछु। वाउ एकदमै मिठोसँगले तयार भइसकेको छ। हजुरहरूले पनि एकचोटि घरमा बनाएर खानु होला है त। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। साथै मेरो च्यानल अमरपन्ची फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न मन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ।